चिस्यान चाहिन्छ र चिस्यानमा यो राम्रोसँग हुर्कियो भने यो दसौँ वर्ष बिसौँ वर्षसम्म त्यो माटोमा आफै फैलिँदै जान्छ झन्झन बढ्दै जान्छ तपाईँको जति प्राङ्गारिक पदार्थ माटोमा बढ्दै गयो त्यति नै यसको जनसङ्ख्या पनि बढ्दै जान्छ र अरू अन्य रोगहरू लाग्दैन त्यही भएर यसको प्रयोग चाहिँ अब हामीले जस्तो जहाँ चाहिँ गाना पुग्ने समस्या छ जहाँ चाहिँ जरा सम्बन्धी समस्या देखिन्छन् रोगहरू देखिन्छन् त्यस्तोमा चाहिँ यो प्रयोग गर्ने र अहिले चाहिँ हामीले यो दुइटै यो चाहिँ ब्याक्टेरिया हो ब्याक्टेरियाबाट लाग्ने रोगहरू चाहिँ यसले नियन्त्रण गर्छ जस्तो यहाँ तपाईँको लेखा छ पछाडिपट्टि हेर्नु ब्याक्टेरियाबाट देखिने जस्तो पातको मुनितिर मकैमा सेतो लाग्छ नि तपाईँहरू के ध्वाँसे भन्नुहुन्छ अनि तपाईँको यो काँक्राहरूमा पनि ध्वाँस पातको तलपट्टि सेतो हो नि माथि पहेँलो देखिन्छ नि हो त्यस्तोमा पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ त्यो भनेको ब्याक्टेरियाबाट लाग्ने रोगहरू हुन् त्यो ब्याक्टेरियाबाट लाग्ने रोगहरू चाहिँ यसले नियन्त्रण गर्छ त्यही भएर यी दुइटा चाहिँ यो ब्याक्टेरिया यो ढुसी यी फेरि अन्य मिल्दैनन् यी दुइटा चाहिँ सँगै मिलेर काम गर्छन् त्यही भएर हामीले ल्याएको कारण पनि यी दुइटै मिसाएर प्रयोग गर्न सजिलो होस् किनभने दुईचोटि प्रयोग गर्नु हुन्छ एकचोटि प्रयोग गर्न सजिलो हुन्छ नि त हामीलाई त्यही बारेमा एउटै पानीमा दुइटै मिक्स गर्न मिक्स गर्न मिलो र तपाईँलाई म अहिले प्रयोग गर्दिनँ म पछि 15-20 दिनपछि प्रयोग गर्छु अलिक अद्ध हुर्केपछि भनेर तपाईँले यसलाई बचाएर प्रयोग गर्ने भने स्प्रे ट्याङ्कीमा यसलाई 5 ml 1 liter पानीमा हालेर घोलेर स्प्रे गर्न पनि सक्नुहुन्छ पातमा अब प्रयोग गर्ने विधि चाहिँ अलग अलग छन् अब मलमा हो भने यो 1 liter यो 0.5 liter हो यो दुइटा गरेर 1 liter हो अब यसलाई चाहिँ तपाईँले 50 kg मलमा राम्रोसँग मोलेर त्यो मल चाहिँ बारीमा प्रयोग गर्नुभयो भने चाहिँ 50 kg अब मल धेरै छ भने त यो बढी किन्नु भयो तर यसको राम्रो चाहिँ त्यो मलमा प्रयोग गर्दा अझ राम्रो हुन्छ जस्तै किनभने मलमा प्रयोग गर्दाखेरि चाहिँ हाम्रो मल त चिसो हुन्छ नि त चिस्यान हुन्छ नि त त्यसले गर्दाखेरि चाहिँ माटोमा बचिरहन्छ कि डाइरेक्ट प्रयोग गर्दाखेरि सिधै प्रयोग गर्यो भने चाहिँ माटोमा चिस्यान कम्ती हुन्छ मर्ने सम्भावना हुन्छ त्यो यसले पनि राम्रो माटोमा चिस्यान पाएन राम्रो वातावरण पाएन यो पनि मर्छ नि त यो पनि जीवित नै हो नि त त्यही भएर प्रयोग गर्ने बेला चाहिँ ध्यान दिएर प्रयोग गर्ने बुझ्नुभयो कुरा अब यसलाई प्रयोग गर्नुहोस् यसको नतिजा कस्तो आउँछ त्यो पनि खबर गर्दै गर्नु होला हाम्रो हामीले मलमा प्रयोग गरेर अदुवामा मल लाग्ने त्यो पनि प्रयोग गर्दा पनि हो नि हो भाइ अनि बिउ उपचार गरे पनि भयो त्यो पानी आउँछ त्यो बिउलाई कति दिनसम्म रोप्नु सक्छ त्यसको पनि हुन्छ त जीवनहरु बिउ उपचार गरेको 1 घण्टा भित्रमा रोप्नु पर्छ बढीमा 2 घण्टा बिउ चोबलि सकेपछि बिउ चोबेरपछि आधी घण्टा सुकाउने घाममा होइन फेरि शीतलमा राख्ने अनि पानी राम्रोसँग त्यसको उभाइसक्छ नि अनि लगेर प्रयोग गर्ने बिउ प्रयोग गर्ने लगाउँदै रहने बिउ त्यो पानीमा अब यो भिजाउने मान्छे एकजना डोकोमा बोकेर लाने अर्को चाहिँ चाहियो तर यो प्रयोग गर्ने बित्तिकै बिउ चाहिँ फेरि माटोमा पुर्याइहाल्नुपर्छ बुझ्यो कुरा अब यो भिजाएर 2-4 दिनपछि लगाउँछु भनेर भएन मात्र बराबरै प्रयोग गरे पनि हुन्छ 5-10 भनेको छ होइन 5-10 चाहिँ किन भनेको भन्दाखेरि चाहिँ कसैको अदुवाको बिउ कस्तो हुन्छ त माटै माटो हुन्छ राम्रोसँग सफा हुँदैन नि त त्यस्तोमा चाहिँ 10 प्रयोग गर्ने किनभने भिज्न सँगै लाग्यो नि त त्यस्तोमा चाहिँ 10 प्रयोग गर्ने जसको चाहिँ राम्रो बिउ छ क्वालिटीको बिउ छ त्यसले चाहिँ 5 प्रयोग गर्ने भयो त्यही भएर 5-10 भनेर अनि बेर्नाको जस्तो पछि तपाईँले बेर्ना अवस्थामा प्रयोग गर्नुहुन्छ भने कम्ती मात्रामा प्रयोग गर्ने 5 मात्र प्रयोग गर्ने बिरुवा अलिक ठुलो भइसकेको छ भने 10 प्रयोग गर्ने त्यही भएर 5-10 बिचमा भनेको चाहिँ त्यो हो कुरा बुझ्यो होइन अनि यो गरेपछि तपाईँको खादमल विषालीहरू प्रयोग गरेर त मर्छ यो बिरुवा त मरिहाल्छ त्यो त कामै छ खाद हाल्ने ठाउँमा यो नहाल्ने भयो हाल्ने कोही भएन त्यो लिएर कामै छैन अरू लिँदै नलिनुहोस् यो पनि सबैमा तपाईँले खाद हाल्नु त हुनु नि त कहीँ कहीँ त अर्ग्यानिक पनि गर्नुहुन्छ नि त त्यही त भन्नु भएको छ त्यही हो खास त्यही हो सबैले अब तपाईँको अर्ग्यानिक गर्नु छ भने अब यो भनेको अर्ध अर्ग्यानिक हाम्रो अहिले यस्तो छ अब किनकि हामी सबै अर्ग्यानिकतिर लाग्यौँ भने हाम्रो यहाँको तपाईँको मुख्य आम्दानीको तपाईँ स्रोत नै आज नै हो हामी यहाँको लागि के हजुर तपाईँको अहिले सबैजना तपाईँको नआउनु पनि सक्छ
अब हुन्छ भन्ने के हुन्छ भन्ने हाम्रो मनमा चाहिँ 10 15 सम्म लगाउनुहुन्छ हाम्रो मनमा चाहिँ हुन्छ भन्ने त छ तर नहुन पनि सक्छ भोलि नभए हामीले परीक्षण हो नि त परीक्षण हो राम्रो भयो आफ्नो माटो राम्रो भयो आफ्नो उत्पादन राम्रो भयो स्वस्थ भयो भने त हामीले आफूले त्यही खान सक्छौँ त हामीले अहिले तपाईँको परीक्षणको लागि के छ भने हामीले 10 क्विन्टल लगाउने एक क्विन्टल के अरे रासायनिक अनि एक 9 क्विन्टल रासायनिक एक क्विन्टल चाहिँ पलङ्गारी गर्ने भन्ने हाम्रो सोच छ भएको त्यो कारणले हामीले अहिले चाहिँ परीक्षणमा छौँ हामी तपाईँले बुझ्नुभयो जग्गाको छनौट कसरी गर्ने नै बुझिहाल्छ गाउँमा सिकाउनु पर्छ तालिम लिने मान्छे क्या छ अनि त्यो त्यो कारणले हामी त्यो परीक्षण गर्ने क्रममा छौँ अब यो परीक्षण गर्दा हाम्रो भयो भने चाहिँ हामी अब पूर्ण अर्ग्यानिक हुन्छ हाम्रो बिस्तारै बिस्तारै सबै ठाउँमा अब होइन हाम्रो गाउँमा मात्रै हाम्रो ठाउँमै ठाउँ अर्ग्यानिक हुनसक्छ अब आम्दानी पनि यतिकै कतिको हुन्छ नि आम्दानी सबै कुरा भयो भने चाहिँ अब त्यही कारण हामी अहिले परीक्षणमा छौँ त्यो कारणले अब किन सबै गर्नुपर्छ भन्ने पनि छैन त्यही कारण एक कन्ट्रोल 10 नम्बर जस्तो बनाएको छैन नि त पूर्ण रूपमा सबै अदलाई पुग्ने मल छैन तयारी मल छैन कि अब स्याउले मल हाल्ने पहिलेको जस्तै चलन थियो यहाँ अब अहिले चाहिँ अब सबैलाई चाहिँ अब डिपी हाल्दै नहालेर चाहिँ गरेर भनेर त यहाँ मार्यो नि त अब मान्छे बरुले परेमा 2 क्विन्टल प्रयोग गरे 2 क्विन्टल अथवा 50 नम्बर होइन 1 क्विन्टलमा प्रयोग गर्नु अहिले त्यो मापदण्ड पुरा गरेर फेरि चाहिँ अब खाद पनि हाल्यो नि होइन यो अर्ग्यानिक हो भनेर देखाउनु भने फेरि समस्या हुन्छ कि त्यही भएर परेमा गर्नु होइन तपाईँले प्रयोग गरेर हेर्नुहोस् अर्को वर्ष तपाईँले यो प्रयोग गरेको माटो यो प्रयोग गरेर बनाएको मल हालेको माटो र खादमा हालेको माटोमा कति फरक पाउनुहुन्छ त्यो पनि हेर्नुहोस् आफूले हामी के भन्दैनौँ आफूले प्रयोग गर्नुहोस् त्यो देखियो भने फेरि नियन्त्रण गर्ने हो भएन भने किन गर्ने हो पानीले सबै बगाएर लगाएर सबै बनाएर लगाएको त कतिको हुन्छ अब